साथीहरू तपाईँलाई स्वागत छ फेरि एउटा नयाँ भिडियोमा साथीहरू तपाईँ हामीले चाहिँ टिकटक भिडियोहरू हेर्ने गर्छौँ वा बनाउने पनि गर्छौँ होला टिकटकमा पोस्ट अपलोड पनि गर्नु अहिले गर एउटा कुरो याद गर्नुभएछ हामीले टिकटकमा कहीँ कतै साथीहरूले वा कसैले सेयर गरेको वा कसैले अपलोड गरेको भिडियो यति एट्र्याक्टिभ हुन्छ उसको फोटोमा यति राम्रो एनिमेसन हुन्छ जसलाई हामी हेरेको हेरेकै हुन्छौँ त्यसो त हामी त टिकटक भिडियो त हामी हेर्ने गर्छौँ सबैजनाले चाहिँ टिकटक भिडियो भिडियोहरू प्रायः प्रायः हेरिन्छ नि टिकटकहरू अपलोड गरिन्छ नि तर आज म तपाईँहरूलाई एउटा टिकटकमा एउटा यस्तो खालको ट्रिक बताउन गइरहेको छु जसको सहाराले हाम्रो नामलाई यति राम्रो एनिमेसनसहित हामी चाहिँ चाहिँ अपलोड बनाउन सक्छौँ कि जसलाई चाहिँ मान्छेहरूले हेरेको हेरेर गर्ने जस्तो यहाँ मैले एउटा तपाईँलाई देखाइरहेको छु यसरी आई मिस यु भन्दै आउँछ त्यस पछाडि फेरि आई लभ यु भन्ने आउँछ फेरि त्यस पछाडि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ डन्ट फर्गेट अनि अल माई फ्रेन्ड्स यसरी चाहिँ एउटा यो एनिमेसन हामीले चाहिँ यहाँनिर बनाउन सकिन्छ आफ्नो फोटोलाई टिकटकमा एकदम राम्रो तरिकाले चाहिँ बनाउन सकिन्छ र यो साथीहरू हामीले बनाउन चाहिँ खासै त्यति ठुलो कुरो होइन हामी सजिलैसँग बनाउन सकिन्छ यो यसलाई एउटा काइन्ड मास्टर एप्सको मद्दतबाट हामी सजिलै यस्तो खालको भिडियोहरू चाहिँ बनाउन सक्छौँ जसलाई जा। हामीले चाहिँ टिकटक एनिमेसन टिकटक भिडियो एनिमेसन कलरफुल भिडियो जे भनेर नाम दिन सकिन्छ जसरी मैले बनाएको छु तपाईँहरू पनि यो यस्तो खालको भिडियो टिकटकमा बनाएर साथीभाइहरूलाई अचम्मित पाएर देखाउन चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् र साथीहरू मेरो एउटा अनुरोध चाहिएको छ भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् किनकि म जति पनि भिडियोहरू अपलोड गर्छु त्यसको पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अब कुनै पनि ढिला नगरी लेट्स स्टार्ट साथीहरू सर्वप्रथम हामीले चाहिँ एउटा के काम गर्नुपर्छ भने सर्वप्रथम हामीले चाहिँ एउटा तपाईँले आफ्नो एउटा फोटो जुन फोटो छ तपाईँसँग जुनले चाहिँ तपाईँ चाहिँ टिकटकमा चाहिँ एनिमेसन सहित कलफुल एट्र्याक्टिभ खालको बनाउन चाहनुहुन्छ तपाईँले त्यो फोटो चाहिँ यहाँनिर चाहिँ लिनुपर्ने हुन्छ र तपाईँले आफ्नो क्रोम ब्राउजर गुगल जे छ त्यसमा तपाईँ ओपन गर्नुहोस् त्यसमा तपाईँलाई लेख्नुहोस् रिमुभ भिजी भनेर लेख्नुहोस् त्यसपछि माथिल्लोमा टच गर्नुहोस् त्यसपछि यहाँ अपलोड भन्ने अप्सन आउँछ यसले चाहिँ के काम गर्छ भने साथीहरू यसले चाहिँ हाम्रो फोटोलाई चाहिँ पिएनजी बनाउने काम गर्छ यानि हाम्रो ब्याकग्राउन्डहरू सबै हटाइदिन्छ त्यसपछि यसमा चाहिँ एउटा पिएनजी फोटो बन्ने गर्दछ मैले चाहिँ अलरेडी एउटा यहाँनिर फोटो पनि बनाएको छु म तपाईँलाई बनाएर देखाउन गइरहेको छु सिम्पली हामीले चाहिँ एउटा फोटोलाई हामीले चाहिँ पिएजी गर्नुपर्ने हुन्छ पिएनजी बनाउन चाहिँ अनलाइनबाट म बनाउन गइरहेको छु सिम्पली म यो फोटोलाई लिएँ है त्यसपछि म यसमा पिएनजी गर्न गइरहेको छु यसलाई अटोमेटिकली चाहिँ अनलाइन पिएनज हुन्छ त्यसपछि हामी यसलाई डाउनलोड कसरी गर्ने सिम्पली यहाँनिर चाहिँ पिएनजी भएर आइसकेको छ त्यसपछि यो डाउनलोडको अप्सनमा जानुहोस् यहाँबाट डाउनलोड गर्नुहोस् मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले यसलाई डाउनलोड गर्न त्यसपछिको प्रोसेस भनेको सिम्पली हाम्रो चाहिँ अब काइन्ड मास्टरमा जानुपर्ने हुन्छ हामी काइन्ड मास्टरमा छौँ काइन्डमास्टरमा गइसकेपछि साथीहरू चाहिँ म तपाईँलाई यहाँनिर चाहिँ सिक्सटिन पोइन्ट नाइन रेसियोमा म तपाईँलाई टच गर्न अनुरोध गर्छु त्यसपछि तपाईँले चाहिँ कुनै पनि एउटा मिडियाबाट चाहिँ हामीले चाहिँ एउटा यो लिनुपर्ने हुन्छ जस्तो यहाँनिर चाहिँ म तपाईँलाई देखाउन गइरहेछु यो हामीले लिनुपर्ने हुन्छ यो चाहिँ हामी सजिलै चाहिँ गुगलमा डाउनलोड गर्न सक्छौँ यसबाट हामीले चाहिँ गुगलबाट डाउनलोड गरेर राख्ने सिम्पली यसमा चाहिँ हामीले चाहिँ डाउनलोड गरिसकेपछि यसलाई चाहिँ के गर्ने भने अघि हामीले जुन पिएनजी फोटो हामीले बनाएँ त्यो पिएनजी फोटो चाहिँ हामीले यहाँले चाहिँ एटच गर्नुपर्ने हुन्छ क्यान्डमास्टरको सहाराबाट यो देख्नुहोस् यो हेर्नुहोस् यसरी गुगलबाट हामीले डाउनलोड गर्ने यो यस्तो खालको एनिमेसन सहितको चाहिँ फायर स्मोक विभिन्न कलरहरू चाहिँ आउने गर्दछ त्यसपछि हामी लेयरमा गएर चाहिँ हामी मिडियामा जाउँ हामीले जुन पिएनजी गरेको फोटो छ त्यसलाई हामीले यहाँ टच लिउँ त्यसपछि चाहिँ हामीले यो फोटोलाई अलिकति यहाँनिर चाहिँ क्रप गरौँ क्रप गरेर चाहिँ अलिकति ठिक्का साइजको बनाउँ यसरी त्यसपछि यसलाई ओके गरिदिउँ त्यसपछि यसको यसलाई पनि हामी लेन्थ चाहिँ बराबर गरौँ सिम्पली त्यसपछि यसलाई हामीले ठुलो बनाऊ यसरी ठुलो बनाएर यहाँ राख्ने तपाईँलाई जुन साइजमा मन लाग्छ त्यो साइजमा तपाईँ ठुलो बनाएर राख्न सक्नुहुन्छ सिम्पली म चाहिँ यतिको बनाएर राख्न गइरहेको छु तपाईँहरू आफ्नो हिसाबले राख्नुहोस् त्यसपछि यसमा चाहिँ हामीले ओके गरिदिउँ ठिक छ अब म तपाईँलाई एकचोटि यहाँ देखाउँछु हेर्नुहोस् त यहाँनिर यो तर यो फायरबक्स भनेको यो फोटोको पछाडिबाट गइरहेको छ यसलाई हामीले के त अगाडिबाट ल्याउनलाई चाहिँ हामीले चाहिँ फेरि यो फोटोमा टच गर्नुहोस् त्यसपछि यहाँ तल आउनुहोस् ब्लेन्डिङ भन्छ ब्लेन्डिङमा आएर तपाईँ ओभरलेमा टच गरिदिनुहोस् ओभरलेमा टच गरिदिइसकेपछि अब तपाईँलाई म प्ले गरेर देखाउँछु यो फोटोको अगाडिबाट त्यो धुवाँ जानेछ भएन त कमाल यो आजको ट्रिक र यसपछि तपाईँले हाम्रो अब जस्तो एनिमेसनहरू लेख्नु छ कुनै टेस्टहरू लेख्नु छ भने तपाईँ टेस्टहरू लेख्न सक्नुहुन्छ तपाईँलाई जहाँनिर मन लाग्छ तपाईँ टेस्ट लेख्न सक्नुहुन्छ जस्तो सिम्पली म यहाँ चाहिँ टेस्ट एउटा लेखेर देखाउँछु तपाईँ आफ्नो हिसाबले टेस्ट लेख्नुहोस् जस्तो मैले यहाँनिर चाहिँ आई मिस यू भनेर लेखेँ होइन यसलाई मैले ओके गर्थेँ त्यसपछि यसलाई मैले अलिकति ठुलो बनाएँ ठिक छ त्यसपछि यसको कलर म चेन्ज गर्न गएको छु तपाईँलाई जुन कलर मन लाग्छ साथीहरू त्यही कलर राख्न सक्नुहुन्छ यही कलर भन्ने होइन फन्ड जुन हिसाबले राख्न सक्नुहुन्छ आफ्नो हिसाबले फन्ड राख्नुहोस् त्यसपछि यसलाई मैले यहाँनिर ड्र गरेर अलिकति यहाँ ल्याएँ त्यसपछि यसलाई पनि यहाँ म तपाईँलाई सिम्पली म देखाउन मात्रै गइरहेछु यहाँ यहाँ तपाईँलाई म देखाउँछु जस्तो यहाँ हेर्नुहोस् यसो गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ यो फोटोभन्दा मुनिबाट त्यो गइरहेछ यसलाई हामीले के गर्ने भन्दा त्यही फोटो हामीले सरी मैले फोटो हान्छु जुन हाम्रो टेस्ट आई मिस भन्दा पछाडिबाट चाहिँ त्यो कलर आ, कलर चाहिँ गइरहेछ यहाँ देख्न सक्नुहुन्छ अब यसलाई पनि हामीले के गर्ने भन्दा आई आई आइमियुमा आइमिसयुमा टच गर्नुहोस् त्यसपछि यहाँ तल आउनुहोस् ब्लेन्डिङ भन्ने छ ब्लेन्डिङमा आएर तपाईँ फेरि यसलाई ओभरले गरिदिनुहोस् त्यसपछि यसलाई ओके गरिदिनुहोस् त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ आई मिस मिसयुलाई पनि काटेर पुरा गइरहेछ र यसरी हामी सजिलैसँग हाम्रो फोटोलाई चाहिँ एनिमेसन सहितको कलरफुल सहितको चाहिँ बनाएर टिकटकमा अपलोड गर्न सक्छौँ ताकि मान्छेहरू छक्कै परोस् अरे याद कसरी बनायो यो फोटो तपाईँ यसमा विभिन्न चाहिँ टेस्टहरू लेख्न सक्नुहुन्छ टेस्ट लेख्ने तरिका मैले अलरेडी पनि ग्यान्ड मास्टरमा कसरी लेखिन्छ भन्ने कुरा मैले भनी बताइसकेको छु भनिसकेको छु होइन त्यसपछि सिम्पली अब म अर्को पनि एउटा कुनै टेस्ट लेखेर देखाउँछु जस्तो मिस यु भयो त्यसपछि म चाहिँ यहाँनिर मैले यो टेस्ट पनि लेखिदिएँ सिम्पली तपाईँलाई जे जे लेकन। जे जे मन लाग्छ त्यो लेख्नुहोस् यस्तो पर्छ भन्ने छैन साथी यो तपाईँहरू आफ्नो हिसाबले लेख्नुहोस् म चाहिँ सिम्पली यहाँ तपाईँहरूलाई चाहिँ सम्झाउनको लागि मात्रै लेखिरहेको छु त्यसपछि यसको पनि हामीले चाहिँ यहाँ कलर अलिकति चेन्ज गर्नुपर्ने हुन्छ होइन कलर तपाईँलाई जुन मन लाग्छ त्यो कलर राख्नुहोस् जस्तो ए यो कलरमा गएर तपाईँलाई आफ्नो हिसाबले कलर जुन मन लाग्छ त्यो राख्नुहोस् त्यसपछि यसलाई पनि ब्लेन्डिङ गर्नुहोस् तल गएर ब्लेन्डिङमा गएर यसको पनि ओभरले गरिदिनुहोस् ठिक छ त्यसपछि म एकचोटि फेरि तपाईँलाई यहाँ देखाउँछु कस्तो भयो त अहिलेको यो दुइटा टेस्ट लेखेपछि आइ मिस युलाई चट्ट काटेर गएछ होइन मान्छेलाई पनि छोपेर गर्छ काटिएर गएछ फेरि देख्न सक्नुहुन्छ आइमी सिमलाई डबल भइरहेछ होइन यो तपाईँ घटाइभडाइ गर्न सक्नुहुन्छ त्यसपछि यो आई लभ यु भन्नेमा आइरहेछ आई, आई लभ यु हेर्नुहोस् यसरी चाहिँ हामी सजिलैसँग चाहिँ हाम्रो फोटो फो फोटोलाई चाहिँ यसरी टिकटक भिडियोको लागि बनाउन सक्छौँ जस्तो अब तपाईँले अन्य पनि कुनै लेख्नु छ भने तपाईँ आफ्नो हिसाबले लेख्नुहोस् तपाईँलाई फेरि लेख्न मन लाग्छ जस्तो मैले टिकटकको लागि भनेको छु म यहाँ टिकटक भनेर लेख्न गइरहेको छु तर तपाईँहरू आफ्नो हिसाबले राख्नुहोस् तपाईँलाई जे विषयमा मन लागेको छ त्यो विषयमा लेख्नुहोस् होइन सिम्पली तपाईँ आफ्नो हिसाबले जे जस्तो मन लाग्छ त्यो लेख्नुहोस् त्यसपछि यसको पनि फन्ट म चेन्ज गरिदिन्छु यहाँनिर र यसलाई म ब्लेन्डिङ गरिदिन्छु यहाँ तल गएर ब्लेन्डिङ गरेर ओभरले गरिदिनुहोस् यति गरिदिने हो भने यो पनि हाम्रो चेन्ज यो पनि हाम्रो एट्र्याक्टिभ र पर्फेक्ट देखिन्छ जस्तो आई लभ यु ज कति मजाले पर्फेक्ट देखिरहेको छ त्यस्तै टिकटकमा आयो अब टिकटकमा हेर्नुहोस् टिकटक भनेर यसरी चट्ट यो चाहिँ कलरले चाहिँ काटेर जान्छ रि यो थियो आजको भिडियो साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने जरुर लाइक गरिदिनुहोस् साथीहरू च्यानललाई सब्सक्राइब गरिदिने च्यानललाई सब्सक्राइब सँगसँगै चाहिँ बेल आइकनमा अल नोटिफिकेसनमा थिच्न नबिर्सिनु होला जति म पोस्टहरू गर्छु अपलोडहरू गर्छु त्यसको पहिलो जानकारी फेरि तपाईँले पाउन सक्नुहुने यहाँ छैन र यति गरिसकेपछि हामी सिम्पली यसमा म्युजिक ब्याकग्राउन्ड दिने हो म्युजिक ब्याकग्राउन्ड दिनु अडियोमा जानोस् अडियोमा गइसकेपछि तपाईँलाई अब जुन मन लाग्छ म्युजिक अलरेडी तपाईँले आफ्नो म्युजिक ग्यालेरीमा चाहिँ डाउनलोड गरेर राख्नुहोस् मलाई चाहिँ अलिक सिम्पली यो राख्न गरेर छु मैले यो टच गर्थेँ त्यसपछि म अलिकति यहाँले चाहिँ यसलाई अब एउटा कुरो म यहाँ पनि तपाईँहरूलाई बताइदिन्छु जस्तो हेर्नुहोस् यो म्युजिकको चाहिँ यहाँसम्म मात्रै छ जस्तो तेह्र सेकेन्डको मात्रै म्युजिक छ यो अब यसलाई हामीले चाहिँ कसरी फेरि यहाँ परसम्म फुल भिडियोसम्म बनाउने भन्नको लागि फेरि म तपाईँलाई म्युजिकमा टच गर्नुहोस् त्यसपछि यहाँदेखि आउनुहोस् लोपमा टच गर्नुहोस् त्यसपछि एक्सटेन्ड टु इन्ड अफ प्रोजेक्ट कमा टच गरिदिनु अनि यो यो म्युजिक अटोमेटिकली यहाँनिर फुल भयो जस्तो म फेरि एक्चुली प्ले गर्छु लुपलाई अफ गर्देँ यसलाई पनि मैले अफ गर्देँ जस्तो यहाँ हेर्नुहोस् अहिले म्युजिक अटोमेटिकली कट्यो अब यसलाई लुपलाई तपाईँ अन गरिदिनुहोस् गर त्यसपछि एक्सटेन्ड टु एन्ड अफ प्रोजेक्ट अफ हुन्छ त्यसलाई अन गरिदिनु अनि अटोमेटिकली चाहिँ के भयो भन्दा हाम्रो ब्याकग्राउन्ड जति छ म्युजिकको त्यति नै तपाईँलाई एक्चुली प्ले गर्दाखेरि कस्तो भयो अहिले हामीले बनाएको टिकटक एनिमेसन सेटको फोटो र यो चाहिँ साथीहरू आजको भिडियोहरू अब यसलाई हामीले चाहिँ एक्सपोर्ट गर्नलाई चाहिँ सिम्पली सेयरको बटरमा जानुहोस् तपाईँले सेयरको बटमा गएपछि तपाईँ हजार असी पी वा सात सौ बिस पी जतिमा तपाईँ एक्सपोर्ट गर्न चाहनुहुन्छ एक्सपोर्ट गर्न सक्नुहुन्छ यो सिधै हाम्रो ग्यालेरीमा गएर सेभ हुनेछ र यो त्यो साथीहरू आजको भिडियो है तपाईँहरूलाई यो भिडियो वी कस्तो लाग्यो जरुर मलाई कमेन्टमा बताइदिनुहोस् ल म चाहिँ पछि पछिल्लो दुई चार दिनदेखि लगातार म काइन मास्टर सम्बन्धीका ट्रिकहरू तपाईँलाई बताइरहेको छु यदि तपाईँ पनि टिकटकमा केही भिडियोहरू एनिमेसनसहितका केही एट्र्याक्टिभ भिडियोहरू बनाउन चाहनुहुन्छ भने जरुर तपाईँलाई यो एकदम युजफुल हुनेछ फाइदा जनेक हुनेछन् यति भन्दै आजबाट यो भिडियोबाट बिदा हुन चाहन्छु यो भिडियो कस्तो लाग्छ साथीहरूलाई सेयर गरिदिनुहोस् मन पऱ्यो भने लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस् यति भन्दै आजलाई बिदा हुन चाहन्छु टेक केयर टाटा बाई बाई